The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामीले मुलुकी ऐन प्रतिस्थापनका सन्दर्भमा कुराकानी गर्दैछौँ। संविधान जारी भएको 3 वर्षपछि सर्वसाधारणको दैनिकीमा फरक पर्ने खालको महत्त्वपूर्ण कानून फेरिएका छन्। संसदले मुलुकी ऐन प्रतिस्थापन गर्ने 7 विधेयक मध्येका 3 अपराध संहिता, फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन विधेयक पारित गरेको हो। व्यक्तिको जन्मदेखि मृत्यु पर्यन्त सरकार राख्ने मुलुकी ऐन पुरै प्रतिस्थापन हुन भने देवानी संहिता, देवानी कार्यविधि र केही नेपाल ऐन संशोधनमा समेटिएका विभिन्न कानूनहरूमा छरिएका दफाहरूको संशोधन प्रक्रिया पूरा हुनुपर्नेछ। संसदको विधायन समितिबाट पारित भइसकेका ती विधेयक पनि छिटै संसदले पारित गर्दैछ। संसदीय समितिबाट पारित विधेयक संसदको पूर्ण बैठकबाट पारित भएपछि सभामुखले आनुषङ्गिक मिलाएर प्रमाणित गर्ने र राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने जस्ता औपचारिकता पूरा गरेपछि कानूनका रूपमा कार्यान्वयनमा आउँछन्। यसै सन्दर्भमा कुराकानीका लागि हामीले व्यवस्थापिका संसदको विधायन समिति अन्तर्गतको अपराध संहिता उपसमितिका संयोजक कृष्णभक्त पोखरेललाई निम्ताएका छौँ। आजको कार्यक्रममा उठेको विषयमा तपाईँका कुनै जिज्ञासा छन् भने तपाईँ 01-55-41-905 टेलिफोन गरी आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। व्यवस्थापिका संसदको विधायन समिति अन्तर्गतको अपराध संहिता उपसमितिका संयोजक कृष्णभक्त पोखरेलज्यू अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कृष्णभक्तज्यू, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद दिवाजी। सुरुमै सोध्न चाहे मैले, मुलुकी ऐन भनेको के हो? जङ्गबहादुर राणाले नेपालमा संहिताबद्ध कानुन नभएको सन्दर्भमा 1910 उनी जब युरोपको भिजिट पछि आएर एउटा संहिताबद्ध कानुन निर्माण गरे, त्यसपछि पटक पटक त्यो संशोधन हुँदै आयो र 2020 आइसकेपछि चाहिँ त्यो पुरानो मुलुकी ऐनलाई प्रतिस्थापनै गरेर नयाँ मुलुकी ऐन चाहिँ आयो। यसले हाम्रो नेपालको सन्दर्भमा यसलाई ल्यान्ड ल आधारभूत कानुनको रूपमा पनि यो लिन सकिन्छ। संविधानले जनताका केही मौलिक अधिकारका विषय र राज्य सञ्चालनका सिद्धान्तका बारेमा व्यवस्थापन गर्छ भने, अहि यहाँले पृष्ठभूमिमा भने जस्तै बिहानदेखि अथवा जन्मदेखि मृत्यु प्रान्तसम्मका दैनिक जीवन को व्यवस्थापन चाहिँ यो कानुनले गर्छ। अर्थात् जनताले प्रत्यक्ष छुन सक्ने, अनुभूत गर्न सक्ने कानुन चाहिँ यो मुलुकी ऐन हो। हामीहरूको सन्दर्भमा 2020 जुन मुलुकी ऐन आयो, यसले अपराधको सम्बन्धमा नि त्यसैको त्यही व्यवस्था छ, सम्पत्ति सम्बन्धी नि त्यही व्यवस्था छ, अपराधको कार्यविधि कसरी पूर्वपक्षमा राख्ने, के गर्ने भन्ने पनि त्यही नै छ, देवानीका कार्यविधि पनि त्यही छ। सम्पूर्ण चाहिँ कानुनहरू चाहिँ एकै ठाउँमा छरिएका कानुनहरूलाई एकै ठाउँमा त्यसले संहिताबद्ध गर्ने कुरा गरेको थियो। तर हामी आजको पृष्ठभूमिमा हेर्दा, अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा, अपराधसँग सम्बन्धित कानुन प्यानल कोडको रूपमा चाहिँ छुट्टै रहने र देवानी सम्पत्ति सम्बन्धी कानुन चाहिँ देवानी कोडको रूपमा छुट्टै रहने हाम्रो प्र्याक्टिस, जस्तो इन्डियामै हेर्नुहुन्छ भने इन्डियन प्यानल कोड भन्छ उनीहरूको चाहिँ, त्यसरी दुनियाँभर छ। तर हामी आजको विश्वमा अलि अस्वाभाविक जस्तो अवस्थामा हामी थियौँ र अहिले हामी जस्तो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन गरेका थुप्रै नजिरहरूले मुलुकी ऐनमा भएका व्यवस्था यो मिलेन है, यसो गर है भनेर चाहिँ परमादेश गरेका अवस्थाहरू पनि थिए। दोस्रो, हामीले नयाँ संविधानले केही नयाँ प्रबन्धहरू पनि गरेका थियौँ, त्यसको मिलान गर्नु पनि थियो। तेस्रो, हामीले अन्तर्राष्ट्रिय थुप्रै अभिसन्धिहरूमा पछि राष्ट्र भएर हस्ताक्षर गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्न पनि जरुरी थियो। र आजको अन्तर्राष्ट्रिय परिस्थितिसँग स्वाभाविक सुहाउने टाइपको कानुन एउटा चाहिँ बनाउन जरुरी थियो र यो पछिल्लो चोटि हामीले विशेष गरी हिजो प्रधान न्यायाधीश भइसकेका व्यक्तित्व कल्याण श्रेष्ठ, सामान्य कल्याण श्रेष्ठको नेतृत्वमा यो क्रिमिनल कोड सम्बन्धी व्यवस्था र खिलराज रेग्मीको नेतृत्वमा सिभिल कोड सम्बन्धी व्यवस्थाको विधेयकहरू चाहिँ ड्राफ्ट भयो र नेपाल सरकारले अघिल्लो संविधान सभामा पनि त्यसलाई पेस गर्यो, तर त्यसले मूर्तिकरण गर्न सकेन, संसदले मूर्तिकरण गर्न सकेन। र यो चोटि हामीले बडो प्राथमिकताका साथ यो विषयलाई छलफल गऱ्यौँ र करिब करिब अब अहिले यहाँले भनिहाल्नुभयो फौजदारी अपराध
संहिता र अपराध कार्यविधि र सेन्टेन्सिङ बिल तिनवटा बिल चाहिँ पारित भइसकेका छ भने अब त्यो दुईवटा अब बाँकी तिनवटा बिल पास भएपछि यो पुरा हुनेछ र मुलुक ऐन पूर्ण रूपमा चाहिँ प्रतिस्थापन हुनेछ र जहाँसम्म लागूको कुरा चाहिँ के छ भने हामीले यो राष्ट्रपति अरू बिलहरू सामान्यतया राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि लागू हुन्छ तर यसलाई हामीले चाहिँ 2075 भाद्र 1 गतेबाट मात्रै लागू हुने चाहिँ व्यवस्था गरेका छौँ। हजुर, यो सबै कुरामा फौजदारी र देवानी संहिताको बारेमा चाहिँ सरल भाषामा सर्वसाधारणले बुझ्दा देवानी भनेको यो फौजदारी भनेको यो ठ्याक्कै बुझाइदिनुहोस् न सरल भाषामा। फौजदारी भन्ने बित्तिकै अपराध र दण्डसँग जोडिएको विषयलाई समेट्छ। जस्तो रामबहादुरले श्यामबहादुरलाई हत्या गर्यो त्यो फौजदारी भयो। अब रामबहादुरको जग्गा श्यामबहादुरले अलिकति मिचेको छ अथवा रामबहादुरसँग 1,00,000 रुपियाँ सापट्टि लिएको थियो श्यामबहादुरले तिरेन भन्ने जस्ता विषय चाहिँ देवानी हो। जो सम्पत्तिसँग जोडिएका विषय हुन्छन् त्यो चाहिँ देवानी हो भने अपराध र दण्डसँग जोडिएको विषय चाहिँ फौजदारी हो। यसबिचमा फरक छुट्याउन चाहिँ एउटा सामान्य नागरिकले पनि सक्ने गरी शिक्षा चाहिँ हामीले उपलब्ध गराउन सकेका छैनौँ। तपाईँ जनप्रतिनिधि भएको हिसाबले फौजदारी र देवानी या भनौँ मुलुकी ऐनकै बारेमा सामान्य 18 वर्ष पुगेको नेपाली नागरिकलाई बुझाउँदा कसरी बुझाउनु पर्छ? अब हामी त्यसै कारणले पनि यो 1 वर्षको समय राखिएको हो। यो अवधिमा जसरी अहिले मिडिया यहाँहरूले यसलाई प्राथमिक विषय बनाएर आफ्नो महत्त्वपूर्ण समयमा यसलाई राख्नुभयो, अरू बिबिसी नेपाली सेवा लगायत साराले यसलाई चाहिँ महत्त्वका साथ अहिले चाहिँ हेरिरहनु भएको छ, प्रचार प्रसार गर्नुभएको छ। त्यसै गरी संसदका तर्फबाट नै हाम्रो प्रयत्न छ कि हामी यो अवधिमा व्यापक रूपमा गाउँ समुदायसम्म कहाँ पुग्न सकिन्छ। हिजो निर्माणको चरणमा पनि हामी अरू बिलहरू निर्माण गर्दा त्यसरी जाँदैनौँ, तर हामी चाहिँ सबै अपिलेट कोर्ट जति पनि नेपालमा उच्च अदालत छन् त्यो उच्च अदालतहरूमा गएर सरकारवालाहरू सबैको लियौँ र सामान्य सभामुखबाट यो निर्माण गर्ने क्रममा आदेश पनि के भएको थियो भने जुनसुकै दफा जहिलेसम्म पारित हुन्न त्यो बेलासम्म संशोधनीय छन् है भन्ने कुरा चाहिँ राखिएको थियो। त्यसले गर्दा ओपन माइन्डका साथ यो हामीले निर्माण गऱ्यौँ। जस्तो म यहाँलाई विशेष अपराध संहितामा भएका केही नयाँ पक्षहरू हामीले चाहिँ यो चोटि गरेको व्यवस्थाका बारेमा जानकारी गराउन चाहन्छु। नम्बर 1, यसले के गर्यो भन्नुहुन्छ भने जो संहित छरिएर बसेका जस्तो सार्वजनिक अपराध ऐन भनेर छुट्टै ऐन थियो, गाली बेजेती ऐन भनेर छुट्टै थियो, सार्वजनिक सुरक्षा ऐन भनेर छुट्टै थियो, राज्य विरुद्धको अपराध भनेर छुट्टै थियो, यी सबै ऐन 15 वटा जति ऐनहरूलाई चाहिँ यसले प्रतिस्थापन गरेर मुलुक ऐन मात्रै होइन अरू पनि ऐनहरू प्रतिस्थापन गरेर अपराधसँग सम्बन्धित अब केही केही जस्तो लागु औषध जस्ता स्पेसिफिक ऐनहरू चाहिँ रहेका छन् होइन भने अधिकांश चाहिँ अपराधसँग सम्बन्धित कानुनहरूलाई प्रतिस्थापन गरेर यो अपराध संहिता आएको छ। नम्बर 1 नम्बर 2, यसले चाहिँ बहुक्षेत्रीय अधिकार क्षेत्र ग्रहण गरेको छ। भन्नुको अर्थ जस्तो एउटा नेपालीले नेपाललाई भारतमा मार्यो भने आजका मितिमा नेपालमा उजुरी लाग्दैन, कारवाही गर्न सकिँदैन, पीडित गएर भारतमै कारवाही गर्न सकिन् भने सकेन भने हुँदैन। तर अहिले हामी चाहिँ अब केही केसहरू विशेष गरी मर्डर बलात्कार जस्ता केसहरू चाहिँ विश्वको जुनसुकै कुनामा नेपालीले नेपालीलाई गर्छ भने नेपालमै चाहिँ अब त्यसलाई चाहिँ मुद्दा चलाउन सक्ने कारवाहीको दायरामा ल्याउन सक्ने गरी दोस्रो हामीले प्रबन्ध गरेका छौँ। तेस्रो, हाम्रा केही सिद्धान्तहरू फौजदारी अपराध संहिता अपराधका चाहिँ के हुन् त हाम्रो सिद्धान्त हाम्रो जुरिस्प्रुडेन्स के हो भन्ने विषयमा हाम्रो चाहिँ कानुनहरू मौन थिए। योचोटि हामीले थुप्रै हाम्रा चाहिँ प्रिन्सिपल सिद्धान्तहरू यो हुन् है नेपालको कन्टेस्टमा भन्ने व्यवस्था गरेका छौँ। चौथो, जस्तो कि कैदहरू सजायमा चाहिँ अब जस्तो ख्याति श्रेष्ठ यहाँलाई थाहा छ होला, एउटा स्कुली विद्यार्थीलाई बोलाएर टिचरले बलात्कार गरेर हत्या गरेर फ्रिजमा हालेको त्यस्तो केसमा उसलाई कति सजाय हुन्थ्यो? जम्मा 20 वर्ष सजाय हुन्थ्यो। हामीले त्यस कारण त्यो जन्म कैदलाई नै संशोधन गरेर 6 प्रकारका अपराधमा चाहिँ आजन्म कारावास जस्तो बलात्कार गरेर हत्या गर्छ भने, जेनोसाइड जातीय हत्या गर्छ भने, अपहरण गरेर हत्या गर्छ भने, जहाज हाइजेकिङ गरेर हत्या गर्छ भने र क्रूर अमानवीय ढङ्गबाट चाहिँ हत्या गर्छ भने र विषालु पदार्थहरू पेय पदार्थहरू मिसावट गरेर सार्वजनिक रूपमा हत्या गर्छ भने यस्ता प्रकृतिका 6 प्रकारका अपराधलाई टिल डेथ अथवा ऊ नमरेसम्म जेल बस्नुपर्ने गरी प्रबन्ध गरेका छौँ भने त्यसैमा 20 वर्षको जन्म कैद अहिलेको नेपालीको जो सरदर आयु बढ्यो यो सबै हिसाबले पनि यसलाई 25 वर्ष गर्नुपर्छ भनेर 25 वर्ष गरेका छौँ। त्यसै गरी केही महत्त्वपूर्ण बहुविवाह हाम्रो समाजमा एउटा गम्भीर प्रकारको अपराध बहुविवाह घटना चाहिँ भइरहने हामी सुन्छौँ। यो महिलामाथिको ठुलो हिंसा हो,
त्यसकारण अब नेपाली समाजमा अंशभण्डा गरेको अवस्थामा बाहेक कोही पनि पुरुषले अर्को श्रीमती बनाएर ल्याउन पाउँदैन, त्यो विवाह स्वत नै बदर हुन्छ। आजका मितिमा चाहिँ के हुन्थ्यो, त्यसमा दण्ड मात्रै हुन्थ्यो उसलाई चाहिँ, यदि मुद्दा जेठी श्रीमतीले मुद्दा गर्नुभयो भने दण्ड मात्रै हुन्थ्यो, तर उसलाई उसको विवाह बदर हुन्थेन। अब स्वत नै बहुविवाह चाहिँ बदर हुने हामीले चाहिँ नयाँ प्रबन्ध गरेका छौँ भने, बलात्कार जस्ता मुद्दाहरूमा अत्यन्तै न्यून सजाय थियो, त्यसलाई 20 वर्षसम्म बलात्कारी बाल बलात्कारीहरूलाई 20 वर्षसम्मको हत्या गर्छ भने त आजन्म कैद, र बलात्कारै मात्रै गरे पनि चाहिँ 20 वर्षसम्मको चाहिँ कैदको प्रबन्ध गरिएको छ। त्यसै गरी हाम्रो नेपाली समाजमा सामाजिक अपराधको रूपमा मात्रै रहेको तर डरलाग्दो ढङ्गबाट चाहिँ ज्वरो गाडेको, त्यसका कारणले चाहिँ थुप्रै चेलीहरूको मृत्यु भएको, अस्ति भर्खर नै यहाँले सुन्नुभयो, सर्पले टोकेर सर्पदंशबाट छाउपडीमा रहँदाखेरि चाहिँ एकजना महिलाको मृत्यु भएको, यो जे सुनिएको थियो यसलाई आजको मितिसम्म नेपालको इतिहासमा अपराधको इतिहासमा हाम्रो नेपालको चाहिँ कानुनी इतिहासमा चाहिँ त्यसलाई चाहिँ अपराधको रूपमा परिभाषै गरेको थिएन। हजुर यसो नगर्नु पर्यो भनेर सम्झाउने बाहेक तपाईँलाई दण्ड हुन्छ, तपाईँलाई चाहिँ हामी पक्रेर लान्छौँ, कारवाहीको दायरामा ल्याउँछौँ भन्न सक्ने हामीसँग अवस्था थिएन। त्यो बारेमा मैले अघि पनि मैले सोधेको, यो चाहिँ अलिक दूरदराजमा भएका पश्चिमका जिल्लामा भएको, सुदूरपश्चिमका इलाकामा भएको यो जुन छाउपडी प्रथा छ यसकै बारेमा पनि मैले कुरा गर्न चाहेँ। यो पक्रेर लान्छ भन्ने नै चेतना नभएको पनि हुन्छ नि त, 2075 सालसम्ममा कार्यान्वयन गर्ने विषय भयो, त्यो बारेमा शिक्षाका लागि पनि केही हो त्यस यस्ता केही नयाँ प्रबन्धका कारणले पनि हामीले अलिकति यसलाई समय चाहिँ व्यापक प्रचार प्रसार गरौँ, यसै अवधिमा ल है अब कानुनी दायरामा हामी आउँदैछौँ भन्ने हिसाबबाट कसैलाई कारवाही नै गर्न परेन भने त सबसे राम्रो कुरा त्यो हो, हामी त्यो व्यापक प्रचार प्रसार गर्छौँ। र यहाँले भन्नुभयो भने अर्को कुरा, यो कुनै पश्चिमको मात्रै होइन, हाम्रा घरमा हामी काठमाडौँमा बस्ने, चितौनमा बस्ने, झापामा बस्नेको घरमा पनि महिनावारीको अवस्थामा थुप्रै प्रकारका विभेद, ठ्याक्कै छाउपडी गोठमा लाने नभए पनि भान्सामा जान नपाउने, भाइ भए सँगै पूजामा पनि जान पाउने, 14 वर्षकी चाहिँ छोरी चाहिँ जान नपाउने, त्यस कारणले उनलाई पर्ने जो साइकोलोजिकल असर हुने, हामीले तिप्रस्त भाषामा के लेखेका छौँ भने महिनावारी वा सुत्केरीको अवस्था, यो के हो, एउटा शारीरिक अवस्था हो, त्यो शारीरिक अवस्थाका कारणले छाउपडी वा यस्तै अन्य प्रकारका विभेदहरू अब अपराध हुन् र यसमा दण्ड हुन्छ भनेर हामीले प्रष्ट व्यवस्था चाहिँ गरेका छौँ। त्यसले गर्दा पश्चिमको मात्रै होइन, यहाँहरूले म भन्छु पूर्व मध्य काठमाडौँ सबै ठाउँमा भएको जो यो हो नि प्रथा, यो प्रथाको उन्मूलनका लागि पनि यो अहिलेको विधेयक ऐन चाहिँ प्रस्तावित अपराध संहिता चाहिँ उपयोगी छ। अर्को महत्त्वपूर्ण कुरा यसमा हामीले के गरेका छौँ भने, जस्तो सार्वजनिक सम्पत्ति मठ मन्दिरको जग्गा जमिन दर्ता गरेर खाइदिने, हेर्नुहोस् हजुर खुबै भए मुद्दा पऱ्यो भने बदर हुने, त्यो बाहेक केही हुन्थेन, तर अब त्यस्तो अपराधीहरूलाई कसैले सार्वजनिक सम्पत्ति खान्छ भने उसलाई 5 वर्षसम्म जेल चाहिँ राख्न सक्ने गरी त्यो नयाँ प्रबन्ध पनि हामीले गरेका छौँ। यो सबै गरिरहँदा यतिका वर्षसम्म जुन कानुनले हाम्रो देश चल्यो भनेर भन्दा हुन्छ, 54 वर्ष भयो 20 सालमा गरेको, त्योभन्दा अगाडि जङ्गबहादुरले गरेको मुलुकी ऐनको त अब 164 वर्ष हुन पुग्यो, यतिका वर्ष दूरदर्शिताकै मूल्याङ्कन पनि गर्न सकिन्छ त्यसलाई, जुन अहिले समय सान्दर्भिक नहुन सक्छ, तर अब एक शताब्दीका लागि पनि हामीले कानुन या अबको कतिको दूरदर्शिता लिएर अहिले कानुन बनेको छ होइन, त्यसै कारणले अहिले हामीले यो कानुन निर्माण गर्दा नेसनल लेभलमा पनि भिजिट गऱ्यौँ, दूरदराज गाउँसम्म गएर, त्यसै गरी इन्टरनेसनल रूपमा नै के प्र्याक्टिस रहेछ, हामी जापान, फिलिपिन्स, भारत लगायतका विभिन्न देशमा गएर पनि हामीले इन्टरनेसनल प्र्याक्टिसहरू के रहेछ, उनीहरूको चाहिँ कतिको लङ टर्मको चाहिँ भिजनका साथ उनीहरूले गरेका रहेछन् भन्ने पक्षलाई पनि मध्य नजर गर्दै हामीले यो कानुन निर्माण गरेका छौँ। अब ठ्याक्कै त हेर्नु समाजमा खास खास अवधिमा यस्तो परिवर्तन हुन्छ, जो मानौँ न म यहाँलाई निवेदन गर्छु, केही वर्ष अगाडि आजका मितिमा 21 वर्षको नानी र 80 वर्षको पुरुषको बिचमा बिहे भयो भने त्यो अनमेल विवाह भनेर कानुनले दण्ड हुँदैन, केही वर्ष अगाडि चाहिँ त्यो चाहिँ अपराधको रूपमा त्यसलाई चाहिँ दण्डित गरिन्थ्यो। अब एउटा उमेर मात्रै होइन रहेछ, म्यारिजको पछाडि मिनिमम 20 इयर्स चाहिँ पुग्नु पर्यो, त्यसपछि अनमेल कि मेल भन्ने कुरा चाहिँ उनीहरूको स्वैच्छिक कुरा रहेछ भन्ने हिसाबले विश्वव्यापी रूपमा त्यो मान्यता आयो, हामी पनि त्यही मान्यतामा आज गयौँ, मुलुक ऐनको 12 संशोधनबाटै त्यो व्यवस्था चाहिँ भयो। भन्दा
अब समयको मागले यसमा अपरिवर्तनशील त छैन, काफी परिवर्तनशील छ, अझै हेर्दै जाँदा कतिपय विषयलाई सम्बोधन गर्न नसकेको जस्तो मानौँ न हुनसक्छ। अब जस्तो अहिले यहाँले भन्नुभयो कि अब साउपडीको हामीले एकदम कैद सजाय चाहिँ कमाइराखेका छौँ अहिले प्रारम्भमा भएको हुँदाखेरि, र यो विशेष गरी घर घरबाट घटित हुने हुँदा हेरौँ न लेट्स सी भनेर जम्मा 3 महिना र 3,000 रुपियाँ जरिवानाको 3 महिना जेल र 3,000 रुपियाँ जरिवानाको व्यवस्था गरेका छौँ। अब यो पुगेन, ए हामी 3 महिना बरु बस्ने तर छोरीलाई छाउपडी त राखेरै छाड्ने हो भनेर भन्यो भने त यसलाई त वृद्धि त गर्नु पऱ्यो। त्यस कारणले चाहिँ कानुन त सदा परिवर्तनशील छ, अब यसले कतिपय विषय समेट्न छुटेको पनि हुनसक्छ। हजुर, यो फौजदारी संहिता देवानी संहिता बन्दैछ या बन पारित भइसक्यो, यो सन्दर्भमा चाहिँ आरक्षणका कुरा पनि आउँछन् र दण्ड सजायमा पनि लैङ्गिक क्षेत्रीय या जातिका हिसाबले कानुनी सजाय उपचारमा आरक्षण लागु हुन पनि सक्छ, त्यस्तो पनि होइन हुँदैन अपराधमा चाहिँ। अब जस्तो विषयरी यसमा चाहिँ बालबालिका र ज्येष्ठ नागरिकको हकमा चाहिँ आरक्षण अथवा संरक्षण सुरक्षा राज्यका तर्फबाट सुरक्षा गरेका हुन्छ, जस्तो 10 वर्षसम्मको बच्चाले जस्तो सुकै अपराध गरे पनि कुनै दण्ड हुँदैन, होइन 10 देखि 14 वर्षसम्मकोलाई चाहिँ हामीले एउटा निश्चित अपराध गरेका छौँ भने, अब 14 देखि 16 एउटा अनि 16 देखि 18 चाहिँ एउटा गरिकन त्यसमा छुट्याएका छौँ, त्यस्तै गरी ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ छुट्याइएको छ, तर अरूको हकमा चाहिँ त्यसमा जाति धर्म कुनै विशेष चाहिँ हुँदैन। जस्तो बिहाको हकमा चाहिँ अब हामीले हान्नाताकरणी जस्ता कुरामा चाहिँ जाति विशेषको थोरै आफ्नो संस्कृतिलाई थोरै बचाउ गरेको छ, जस्तो फुपू चेला मामा चेला ब्राह्मण जातिमा चल्दैन अर्को कुनै जातिमा चल्छ भने त अब त्यो कुरालाई त हामीले स्वीकार गर्नु पर्यो। अब त्यस्ता केही विषय बाहेक अरू सबैका लागि कुन वर्ग कुन जाति कुन धर्म होइन कि अपराध संहिता सबैका लागि मान्छे मार्दा एउटै सजाय हुन्छ। विगतमा राणा शासनमा ब्राह्मणले मारे ब्राह्मणले जस्तो सुकै अपराध गरे पनि उसलाई मृत्युदण्ड दिने मिल्थेन, अरू जातिले गर्यो भने चाहिँ उसलाई मृत्युदण्ड दिने हुन्थ्यो। अहिले चाहिँ त्यस प्रकारको व्यवस्था आजको मितिमा हामीले कानुन निर्माण गर्दा कुनै प्रकारको विभेद गरिएको छैन र फरक संरक्षण भन्ने कुरा पनि हुँदैन। हजुर, तपाईँ टेलिफोन सम्पर्कमै रहिदिन म आग्रह गर्छु। आज हामी मुलुकी ऐन प्रतिस्थापन र यसमा समेटिएका विषयमा व्यवस्थापिका संसद सदस्य कृष्ण भक्त पोखरेलसँग कुराकानी गर्दैछौँ। अब हामी एकैछिन ब्रेकतर्फ जाँदैछौँ। कृष्ण भक्तज्यू, ब्रेकका समयमा टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्छु। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा हामी मुलुकी ऐन र मुलुकी ऐन प्रतिस्थापन र यसमा समेटिएका विषयमा व्यवस्थापिका संसद सदस्य कृष्ण भक्त पोखरेलसँग कुराकानी गरिरहेका छौँ। उहाँले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्ण भक्तज्यू, हजुर, पुनः कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पुनः सोध्न चाहेँ, फौजदारी संहितामा चाहिँ नेपाल प्रहरी र प्रमुख जिल्ला अधिकारीका क्षेत्र अधिकारका विषयमा चाहिँ कसरी व्याख्या गरिएको छ? होइन, नेपाल प्रहरी त विशेष गरी अनुसन्धानको पार्टमा उहाँहरूको जिम्मेवारी हो, सोही अनुसार नै हुन्छ। जहाँसम्म प्रमुख जिल्ला अधिकारीको अधिकार क्षेत्रको सन्दर्भमा चाहिँ विगतमा हामीले संविधानमै के लेख्यौँ भने 1 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दाको हेयरिङ चाहिँ कोर्टबाट मात्रै न्यायिक निकायबाट मात्रै गर्ने भनेर अर्ध न्यायिक निकायले त्यस प्रकारका मुद्दाहरू हेर्न नपाउने गरी प्रबन्ध संविधानले गर्यो। तसर्थ सोही अनुसारै जुन मुद्दाहरू सिडिओ कार्यालय अथवा प्रमुख जिल्लाधिकारीले हेर्ने भनेको छन् अब तिनलाई तत् निकायहरूमै स्थानीय प्रशासन ऐन सबैले चाहिँ फलानु मुद्दा चाहिँ फलानुले हेर्ने भन्ने हुनसक्छ, तर अब 1 वर्ष वा सोभन्दा बढी कैद सजाय हुनसक्ने मुद्दाको अभियुक्तले चाहिँ त्यही मुद्दाको अभियुक्तको मुद्दा चाहिँ हेर्न पाउने अवस्था हुन्न। र अर्को यहाँले उठाइहाल्नुभयो साह्रै महत्त्वपूर्ण कुरा कि यस अगाडि प्रहरीले जस्तो सुकै झुट्टा मुद्दा अनुसन्धान गरे पनि सरकारी वकिलले जस्तो सुकै झुट्टा मुद्दा अभियोजन गरे पनि उनीहरूलाई कुनै उत्तरदायित्व वा सजायको प्रबन्ध थिएन। हेर्नुहोस्, अब मुद्दा लगाइदिए भयो, ठहरो नठहरोस् जोसुकैलाई मुद्दा लगाए पनि भयो, त्यसमा कुनै चाहिँ तपाईँको रिजनेबल कारण नभयो भने उनीहरू दण्डित हुनुपर्ने व्यवस्था थिएन। योचोटि पहिलोचोटि हामीले चाहिँ अनुसन्धान वा अभियोजन पक्षको बदनियत छ भने त्यस्तो बदनियत गर्ने अनुसन्धान अधिकृत वा अभियोजन गर्ने अधिकृतलाई पनि सजायको दायरामा चाहिँ ल्याएको छ। त्यो भनेको सरल भाषामा यदि अनुसन्धान गर्ने प्रहरी वा अभियोजन गर्ने सरकारी वकिल भनेर बुझ्दा सरल भाषामा त्यसरी म एउटा उदाहरण दिन्छु यहाँलाई। म कुनै बेला भर्खर वकिल भएर काममा प्र्याक्टिसमा थिएँ, चोट छ शरीरमा एउटा,
जम्मा जम्मी टाउकोमा एउटा चोट छ, एउटा व्यक्तिले मैले हानेको भनेर स्वीकार पनि गरेको छ, तर 17 जनाले कसैले भालाले कसैले खुकुरीले कसैले रडले कुटेर चाहिँ यो मान्छे मारियो भनेर मुद्दा चल्यो। सुई अनुसारको अनुसन्धान अभियोजन, जब चोटै एउटा छ भने अभियोजन गर्दा कसैले रडले कसैले छुरीले कसैले भालाले भनेर त त्यहाँ लेख्ने ठाउँै छैन नि। तर त्यस्तो अभियोजन गर्दा पनि के भन्दा त्यस्तो अभियोजनकर्ताहरूलाई कुनै दण्डको प्रबन्ध थिएन, तर अहिले हामी चाहिँ त्यो दण्डको दायरामा चाहिँ त्यस्ता केसहरू पनि ल्याएका छौँ। यस्तै हामीलाई श्रोताले पनि प्रश्न टिपाउनु भएको छ। गोपाल अधिकारीले गोठाटारबाट एउटा प्रश्न सोध्नु भएको छ, 6 प्रकारका कानुनमा बाचुन्जेल जेल सजायको व्यवस्था गरेको छ भनेर तपाईँले भन्नुभयो, तर 7औं 8औं विभिन्न प्रकारका मुद्दाको बहाना बनाएर चाहिँ उन्मुक्ति पनि दिइन्छ, अब यस्तो बङ्गाइने कुरामा चाहिँ के छ, कानुनमा के बोल्छ भनेर सोध्नु भएको छ। होइन, यो सम्भव छैन। जस्तो बालिकामाथि अथवा जोसुकै महिलामाथि बलात्कार गरेर हत्या गर्यो, पहिला बलात्कार प्रमाणित हुनु पर्यो, त्यसपछि हत्या प्रमाणित भयो भने त्यहाँनिर चाहिँ उसले उन्मुक्ति पाउने चान्सै छैन, ऊ टिल डेथ अन्टिल डेथ चाहिँ अब उसले चाहिँ जेलमा कारागारमा बस्नै पर्छ। त्यसकारण हामीले त्यसमा कुनै अरू जस्तो कि उन्मुक्ति बिचमा ज्यान मुद्दामा चाहिँ जुन ढङ्गबाट चाहिँ 20 वर्ष भनेको ठाउँमा उसको चालचलनका कारणले उसले चाहिँ सुध्रेको कारणले उसलाई उन्मुक्ति दिने प्रबन्ध थियो, यो 6 प्रकारका अपराधमा चाहिँ त्यस प्रकारको प्रबन्धै राखेको छैन। कुनै प्रकारको उन्मुक्ति उसले जेलमा ऊ जतिसुकै सुध्रिए पनि जे गरे पनि उसले त्यो गम्भीर प्रकारको अपराध गरिसकेका हुँदा उसलाई कुनै उन्मुक्तिको प्रबन्ध कानुनले गर्दैन। ऐन कार्यान्वयन भइसकेपछि खासमा हाम्रोमा समस्या भनेको कार्यान्वयन पक्ष हो, खास पारित भइसकेपछि कार्यान्वयन पक्ष सबैभन्दा कमजोर भएको देखिन्छ। अब यसबारेमा चाहिँ व्यवस्थापिका संसदले तपाईँहरू समितिका सदस्यले चाहिँ के विषयमा चाहिँ ध्यान दिनुभएको छ? होइन, सामान्यतया इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ। आज यहाँ कानुन बन्यो, जुम्लामा पनि जानेकै मान्छेले जानेकै हुनुपर्छ, कालीकोटमा पनि जानेकै हुनुपर्छ र त्यो कानुन गर्नुपर्छ भन्ने कानुनको प्रिन्सिपल हो। तर सबै कानुनहरू नेपालको कन्टेक्स्टमा विशेष गरी सामाजिक सुधार ऐन जस्ता केही ऐनहरू 50 जनाभन्दा जन्ती जान पाइँदैन भन्ने, अनि एउटा प्रमुख जिल्ला अधिकारीको छोरीको बिहा भयो भने 500 मान्छे बोलाएर भोजभतेर खुवाउने, यी सब जो चिजहरू चाहिँ हामी देखिरहेछौँ। विशेष गरी खिल्ली उडेको कानुन चाहिँ त्यो सामाजिक सुधार ऐन हो, नत्र अरू सामान्यतया ऐनहरू कार्यान्वयन हुन्छ। तर कार्यान्वयन गर्ने अधिकारी जस्तो छाउपडीमा उजुरी लिएर आयो, घरमै आफ्नो घरमा भएको मिलाउनुहोस् न भन्ने, अब बलात्कारै मुद्दाहरू पनि कतिपय ठाउँमा हामीले सुनेका छौँ, बलात्कारको मुद्दा प्रहरीमा गयो, मिल्नुहोस् यति त हो, खासै बलात्कार भारिन्छ, एटिएम मात्रै भारेछ, ल मिल्नुहोस्। विभिन्न मुद्दाहरू चाहिँ सिडिओ कार्यालय र नेपाल प्रहरीको जिल्ला कार्यालयहरूबाट पनि मिलाएर पनि त पठाइन्छ, अनि पछि जटिलताहरू आउँछन् नि। हो, त्यसै कारण यस प्रकारको चिजमा चाहिँ सेन्सिटाइजेसन, जजलाई सेन्सिटाइजेसन चाहिन्छ, यो विषयमा प्रहरीलाई चाहिन्छ, सरकारी वकिललाई चाहिन्छ, सरकारवाला जो एजुकेसनमा लाग्ने व्यक्तित्वहरूलाई पनि चाहिन्छ भने आम नागरिक समाजमा पनि ल है अब यस्तो कानुनको प्रबन्ध छ, यो प्रबन्धभन्दा बाहिर गयो भने अब कानुनले छोड्दैन, तिमी दण्डित हुनुपर्छ भन्ने हिसाबबाट चाहिँ हामीले व्यापक रूपमा लाने हाम्रो तयारी छ। हामीलाई विगतमा यो कानुन निर्माण गर्न सहयोग गर्ने संस्थाहरू जाएका युएनडिपी लगायतका संस्थाहरू पनि सपोर्ट गर्न तयार छन् कि हामी, त्यस कारणले अहिले अरू कानुनहरू निर्माण हुन्छ तर यस प्रकारबाट तयारी गरेर एक एक वर्ष ग्यापिङ गरेर लागू हुनको राख्नको पछाडिको मुख्य कारण नै यसको व्यापक प्रचार प्रसार गर्ने र यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने हिसाबबाटै यो बनाइएको हो। अहिले इच्छा पत्र र सन्तानमा समान अधिकार बारे देवानी संहितामा पनि केही विवादहरू देखिएको छ, महिला माननीयहरू चाहिँ यस बेला विषयमा अलिकति असहमत छौँ हामी भनेर पनि मैले कुराकानी गर्दा भन्नुभएको थियो, खास के हो यो खास असहमति केमा छ? हो, त्यसै कारणले देवानी संहिता वास्तवमा पारित हुन सकेन। अब भर्खरै हामीले पैतृक सम्पत्तिको समानता पाएका छौँ, अब यो पैतृक सम्पत्तिको समानता पाएको अवस्थामा अब पालनकर्ता तारणकर्ता सबै चाहिँ छोरा हो भन्ने जो हाम्रो मेन्टालिटी छ, यो मेन्टालिटीले त यदि ऐच्छिक गरियो भने विल सिस्टममा गइयो भने त छोरालाई मात्रै देलान्ने, त छोरीलाई त भोलि सम्पत्ति नदिएर फेरि पनि छोरी विभेदको चाहिँ शिकार हुन सक्छिन् भन्ने हिसाबबाट महिला मान्नेहरूले चाहिँ यो कुरालाई उठाउनु भएको छ। हामी पुरुष मान्ने पनि यसमा संवेदनशील नभएको महिला र पुरुषको यो अलग इस्यु हो भन्ने कुरै होइन, हामी नागरिकताको इस्यु होस्, अरू तमाम इस्युमा महिलाहरूको सहभागिताको इस्यु होस्, यसमा कुनै महिलाभन्दा हामी पुरुष सांसदहरू हामी कम छैनौँ। तथापि यसमा थोरै बुझाइमा कस्तो भने आजको मितिमा अब हामीले त्यो कानुन चाहिँ कहिले लागू हुने गरेर भनेका छौँ भने 18 वर्षपछि,
18 वर्षपछि पनि यही चेतना रहिरहन्छ भन्ने कुरा होइन, नम्बर वान। नम्बर टू, हिजो जो सन्तान धेरै हुन्थे, अहिले अब एक वा दुईभन्दा बढी सन्तान अब कसैले पाउने पाल्न केही गर्न नै सक्दैन, उसँग टाइमै छैन। अब यस्तो परिस्थितिमा त्यो एक वा दुई सन्तानलाई समान शिक्षा समान अवसर दिइसकेपछि अनि त्यहाँनिर फेरि पनि विभेद गरिरहला भन्ने जो मानसिकता हो नि, 18 वर्षसम्म यो व्यापक प्रचार प्रसार गइसकेपछि सारा भइसकेपछि विभेद होला भन्ने उहाँहरू जो डराउनु भएको छ। तर आज के वर्तमान परिस्थितिमा बाबुआमालाई सेवा केही पनि गर्न नपर्ने अंश भनेर लडेर यहाँ आफ्नो पुरा टुक्रा टुक्रा जग्गा लिएर बेचेर अमेरिका जाने, झाड खाएर उडाइदिने, बाबुआमाप्रति कुनै कर्तव्य पुरा गर्न नपर्ने यो जुन परिस्थिति छ नि, यो परिस्थितिलाई पनि हामीले मध्यनजर गर्नु पर्यो। एक दोस्रो, सम्पत्ति भन्ने कुरा त आफूले आर्जन गरेर आफूले भोग गर्ने विषय हो। यदि तिमी सेवा गर्छौ तिमी सम्पत्तिको उत्तराधिकारी हुन्छौ, यदि तिमी सेवा गर्दैनौ भने तिमीलाई नै दिनुपर्छ भन्ने छैन, जसले जसले सेवा गर्छ उसलाई दिने भन्ने प्रिन्सिपल पनि हो। र बचेको सम्पत्ति यदि उहाँको मृत्यु भयो कुनै कारणले बाबुआमाको भने त्यसमा समान व्यवस्था छ, छोराछोरी दुवैले समान रूपमा पाउने हुन्छ, त्यहाँ कुनै लैङ्गिक विभेद छैन। तर जहाँसम्म त्यसको प्र्याक्टिस गर्ने क्रममा कहीँ कतै आजकै यही मानसिकता 18 वर्षपछि नै रहेर चाहिँ छोरालाई मात्रै सम्पत्ति दिने हो कि, अब दुइटा छोरा र छोरी पाउने पनि मान्छेसँग समय इन्टरनेसनल रूपमा हेर्दा जापानमा थुप्रै बच्चै नपाउने शर्तमा बिहा गर्ने यस्तो परम्परा आइरहेको बेला अब हामीले चाहिँ होइन छोरा र छोरीको बिचमा ठुलो विभेद होला भन्ने जो डर मानिरहनु भएको छ त्यो मान्न पर्दैन जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ। मेरो तपाईँलाई अन्तिम प्रश्न, सबै सन्दर्भमा के जोडिन्छ भने नेपाली 18 वर्ष पुगेका नेपाली नागरिकले यी संहिताबारे जानकारी नभएको बताउँछन्, विशेष गरी कानुनबारे नागरिक शिक्षाबारे संसदबाट के प्रयास हुनेछ अब? होइन 18 वर्षकोले मात्रै होइन, मैले भन्न खोजे 18 वर्ष पुगेर आएका जो नागरिक हुन्छन् उनीहरूले त बुझ्न सक्ने, दस पछि त अपराधको 11 वर्षकैलाई पनि अपराधमा दण्डको प्रबन्ध भयो, 12, 13, 14, 15, 16 सबै, त्यस कारण उनीहरू सबै नागरिकले चाहिँ कानुनको बारेमा जानकारी हासिल गर्नै पर्छ। अब यसको प्रबन्ध हाम्रो छैन, हेर्नुहोस् विगतमा जस्तो यो कानुन निर्माण गर्दा चाहिँ जनताको अभिमतलाई लिने काम भयो, तर अरू त सामान्यतया जनताका लागि कानुन निर्माण हुन्छ, तर जनताको अभिमत लिने प्रणाली जनताको प्रतिनिधिमा मार्फत मात्रै जनताका मत मुखरित हुन्छ, तर त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा जनताको पनि सरोकार गर्ने त्यस्तो एउटा मञ्च, त्यस्तो एउटा व्यवस्था वास्तवमा हुन जरुरी छ, त यसमा त्यो प्रबन्ध गरिएको हो। एक दोस्रो, भोलि यो एउटा त आमूल परिवर्तन, युगान्तकारी परिवर्तन पनि हो, अहिले भइरहेका पुराना कानुनहरूमा काफी परिवर्तन भएको कारणले पनि यसको त व्यापक रूपमा हामी चाहिँ समुदाय स्तरमा कम्तीमा पनि जिल्ला तहसम्म एकपटक फेरि सबै सरकारवालाहरूसँग छलफल गर्न हामी जसले ड्राफ्ट गरे जुन भाव जुन स्पिडका साथीहरू ड्राफ्टिङमा हामी खटेर लाग्यौँ, ड्राफ्टिङ गर्ने व्यक्तिहरू नै गएर त्यस प्रकारको प्रचार प्रसार र शिक्षा दिने काम चाहिँ गर्नुपर्छ भनेर अब हामी विनायन समितिको सभापति चाइना जानुभएको छ, उहाँ फर्केर आउने बित्तिकै हामी यो विषयमा बसेर एउटा छलफल गर्छौँ र यसलाई पारित हुने बित्तिकै त्यो राजपत्रहरू बोकेर त्यो कानुन बोकेर हामी चाहिँ समुदाय स्तरमा एकफेर जान्छौँ। हस्, आजको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद दिवाजी, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदको विधायन समिति अन्तर्गतको अपराध संहिता उपसमितिका संयोजक कृष्ण भक्त पोखरेलज्यू। हवस् त, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले मुलुकी ऐन स्थापनमा र यसमा समेटिएका विषयबारे कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी भोलि पुनः कार्यक्रममा आउने नै छौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म दिवा भट्टराई बिदा हुन्छौं। नमस्कार।